नमस्कार, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनसँग सम्बन्धित विभिन्न विषयमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामी एकजना आचार्यसँग विशेष कुराकानीमा छौँ। उहाँ बौद्ध धर्मको दर्शनको अध्येता हुनुहुन्छ, सँगसँगै बौद्ध धर्मको प्रचार प्रसारमा पनि लागिरहनु भएको छ र यसभित्र रहेका राम्रा ज्ञानहरूलाई पनि बाँडिरहनु भएको छ। यो सँगसँगै उहाँले काठमाडौँका छाडा कुकुरहरूको व्यवस्थापनमा पनि आफूलाई सरिक गराउँदै आउनु भइरहेको छ। उहाँले छाडा कुकुर व्यवस्थापन समिति नेपाल भनेर एउटा संस्था नै दर्ता गरेर नै यो अभियानमा विगत 3 वर्षदेखि लागिरहनु भएको छ। उहाँ कसरी यो अभियानमा जोडिनु भयो, यिनै विषयमा आज हामी कुरा गर्नेछौँ। यहाँलाई स्वागत छ। नमस्ते। टस्तेले आराम हुनुहुन्छ? आरामै, हजुर। अनि अहिले कसरी बितिरहेको छ यहाँको दिनहरू यो कोरोनाको सङ्क्रमणको समयमा? अहिले अब पहिलाभन्दा अब अलि भिन्नै किसिमले भनौँ न। अब पहिला हो भने अब हाम्रो अब इन्डियातिर जान्थ्यो है, अब पूजाहरूमा यता पार्टिसिपेट गर्थ्यो। योपालि जानु पाएन, यतै नै अहिले चाहिँ अब गुम्बामै बसिरहेको छु पढाइ गरेर यताउता। गुम्बाभित्रको के छ अहिले माहौल, कस्तो छ? गुम्बाभित्रको माहौल भन्दाखेरि चाहिँ अलि राम्रै छ, एकदमै राम्रो छ। पहिला यस्तै नर्मलै छ अनि एकदमै पढाइहरू लामाहरूको पढाइहरू निरन्तर गइरहेको छ यसरी नै। यो अहिले यो साके गुम्बामा चाहिँ कतिजना हुनुहुन्छ? अहिले हाम्रो सके गुम्बामा टोटल 35 जना जति लामाहरू हुनुहुन्छ। सबै सकुशल हुनुहुन्छ? कसैलाई पनि कोरोनाको सङ्क्रमण छैन? सबैजना एकदमै सकुशलै हुनुहुन्छ। तपाईँ आचार्य सकाइसक्नु भयो होइन? हजुर, आचार्यको पढाइ सकाएर अनि म यता चाहिँ अहिले यहाँ चाहिँ अब के भन्छ अब इङ्ग्लिस र अनि चाइनिज भाषा अलि सिकाउँ भनेर अनि यता 3-4 वर्षको लागि यता अहिले इन्टरनेसनल बुद्धिस्ट एकाडेमीमा अब अध्ययन गर्दैछु भनौँ न। यहाँ चाहिँ तपाईँले अहिले अध्ययन मात्रै गर्नुहुन्छ कि अरू पढाउनु पनि हुन्छ? अहिले मैले पढाउने काम गर्दिनँ। म अहिले यहीँ अब इङ्ग्लिस र चाइनिज भाषा सम्बन्धी चाहिँ अलिकति अध्ययन गर्नुको लागि आफै पढ्दै? हजुर, आफै पढ्दै हुनुहुन्छ। यो चाहिँ खास किन आवश्यकता पऱ्यो तपाईँलाई? यो चाहिँ किन भनेर अब पहिला हामी सानो हुँदाखेरि अब यो अवसर पाएन, त्यही कारणले चाहिँ अनि अहिले यहाँ आएर चाहिँ अनि त्यो अब अन्तर्राष्ट्रिय भाषा भनौँ न होइन, त्यसमा चाहिँ अनि अहिले पढ्नुपर्ने चाहिँ यो देख्यो। अहिले चाहिँ अब लामाहरू भिक्षुहरूले हजुर इङ्ग्लिसलाई पनि अलिकति महत्त्व दिँदै सिकिरहेको पाइन्छ। यो हजुर चाहिँ खास के कारण होला? यो चाहिँ पश्चिमा जगतमा चाहिँ पश्चिमाहरू चाहिँ अलिकति बौद्ध धर्मप्रति आकर्षित हजुर त्यो पनि हो। अब अनि इङ्ग्लिस धर्म चाहिँ अब इन्टरनेसनल ल्याङ्ग्वेज पनि भएको कारणले अनि लामाहरूले अब बुद्धिस्ट अब धर्मको बारेमा अब प्रचार प्रसार गर्नुको लागि पनि अब पश्चिमी मुलुकहरूमा है, अनि यो पनि अब प्रायः जस्तोले सबैले अब बोलिरहने भाषा है, अनि बुद्ध धर्म प्रचार प्रसार गर्नुको लागि पनि अनि त्यसको लागि नै उहाँहरूले अध्ययन गरेको। जस्तो तपाईँहरूको यो जुन यो लामा शिक्षा हुन्छ, पढाइ हुन्छ नि, हजुर, यसमा चाहिँ सानैदेखि चाहिँ यसरी अरू भाषाहरू सिकाउने प्रचलन छ कि छैन? पहिला अब म अब 2003 मा लामा जोइन गर्दाखेरि कुनै गुम्बामा मात्र थिए। प्रायः जस्तो अब सम्पोटा लिपि र अनि हाम्रो त्यो अब के भन्छ भोट भाषा मात्र पढाइन्थ्यो है। आजकल चाहिँ अब जुनै गुम्बामा पनि आजकल चाहिँ फेरि यो इङ्ग्लिसदेखि लिएर नेपाली अनि हिन्दीदेखि लिएर अनि चाइनिजहरूको त्यो पढाइको पनि अब सिस्टम पनि राखेको छ आजकल चाहिँ। यो जस्तो यो अब आचार्य सकाइसकेर फेरि यसरी चाइनिज अनि अङ्ग्रेजी सिक्दाखेरि कतिको गाह्रो हुँदो रहेछ र? यो एकदमै गाह्रै छ यो, किनकि अब भाषा भनेको अब अलिक सानो उमेरमा सिके अलिक सजिलो हुन्थ्यो है, दिमाग पनि अलिक साफ हुन्थ्यो होइन त्यो टाइममा। अहिले गाह्रै छ भनौँ न, अलिकता अब पहिला सानोमा सिके जस्तो सजिलो हुँदैन रहेछ। तर तपाईँहरूलाई त अझ सजिलो हुन्छ होला नि, तपाईँहरू किनभने एउटा संस्कारमा बसेर मोटिभेट भएर एउटा फोकस भएर जुन त्यो अभ्यास छ नि तपाईँहरू, यसले चाहिँ अलिक सजिलो हुन्छ होला। यसले हल्का भनौँ हल्का सजिलै हुँदो रहेछ, किनकि डिस्ट्र्याक्सन धेरै हुँदैन है, त्यही कारणले पनि। हजुर, अरू के छ अब तपाईँले जस्तो यो यसमा आउनुभयो नि जसरी लामा जीवनमा प्रवेश गर्नलाई? हजुर, कति वर्षको उमेरमा भन्नुभयो? 10 वर्षको उमेरमा? यस्तै 11-10 वर्षको उमेरमा। हजुर, यहाँको पहिला घर चाहिँ कहाँ थियो? मेरो घर दोलखा बिगु। दोलखा? हजुर। यो जुन तपाईँहरूले यो छाडा कुकुर कल्याण समाज नेपाल भनेर स्थापना गर्नुभएको छ, हजुर हजुर, यसको बारेमा अब के कुरा गरौँ न। यो चाहिँ कसरी स्थापना गर्नुभयो, के उद्देश्यले चाहिँ यसलाई यो सञ्चालनमा ल्याउनु भयो? यो चाहिँ के भनेर अब हाम्रो खेम्पो कुनसाङ उहाँको नेतृत्वमा भनौँ न है, उहाँले अब बुद्धिस्ट फेलोसिप कम्प्लिट गरेर आचार्य कम्प्लिट गरेर उहाँ चाहिँ अब यही अब चाइनिज र इङ्ग्लिस भाषा सिक्नुलाई इन्टरनेसनल बुद्धिस्ट एकाडेमीमा यहाँ आउनु भएको छ। त्यो टाइममा अनिखेर उहाँले अब यो काठमाडौँमा धेरै यस्तो अब यो अब के भन्छ व्यापारी कुकुर भनौँ न होइन,
छाडा कुकुरहरू देखेछ अनि तिनीहरूको अब दुःख पाएको अब औषधि नभएको है कतिले उपचारको गर्नुको लागि है अनि त्यसको लागि अनि उसले अब यो संस्था स्थापना नगर्नुभन्दा पहिलादेखि नै उहाँले सहयोग गरेर आइरहेको रहेछ र अनि उहाँको अनि एउटा सोच चाहिँ के रहेछ उद्देश्य चाहिँ भनेर अब एउटा दिगो रूपमा है दिगो रूपमा अनि यो अब कुकुरहरूलाई अब उपचार गर्नेदेखि व्यवस्थापन गर्नेदेखि र अब दिगो रूपमा काम गर्नुको लागि अनि उहाँले अनि 2017 मा अनि अब हाम्रो साकेको 3-4 जना लामाहरू मेम्बरसिप राखेर है त्यहाँबाट अनि उहाँले अनि यो संस्था चाहिँ अनि के भन्छ स्थापना गर्नुभयो र अनि 2017 मै फेरि यो अब सरकारमा यो दर्ता गरेर अनि यो दिगो रूपमा काम गर्नुको लागि उहाँले अनि यो चाहिँ यही उद्देश्यले उहाँले चाहिँ अनि यो संस्था निर्माण गर्नुभयो। तपाईँ चाहिँ यसको भाइस प्रेसिडेन्ट हो? हजुर, म चाहिँ यसको भाइस प्रेसिडेन्टको रूपमा। हजुर, जस्तो भाइस प्रेसिडेन्टको रूपमा तपाईँले के काम गर्नुभएको छ यसमा यहाँ चाहिँ? मैले यसमा अब खासै काम भनेर अब यताउता अब कतै कुकुरहरू बिमारी छ भने है अनि डाक्टरहरू बोलाउने है अनि उहाँ खेम्बोला जानुहुन्छ है अनि यताउता अनि त्यही हो अब भाइस प्रेसिडेन्ट। अहिलेसम्म तपाईँहरूले कति कुकुरहरूको उपचार गर्नुभयो? अहिलेसम्म भनेर अब यति भनेर गन्ती त छैन है तर विगत 3 वर्षदेखि कन्टिन्यू गरेर आएको छ। जस्तै अब विशेष गरी अहिले हाम्रो यो गुम्बाको वरिपरि यो 3 चुलीदेखि है यताउता अब त्यो कुकुरलाई अब त्यो ऱ्याबिजको भ्याक्सिनेसनदेखि लिएर अब उपचार गर्नेदेखि लिएर कति लुतो लाग्यो कुकुरहरूलाई यताउता हाम्रो एउटा डाक्टर पनि छ उहाँले अब आवश्यक परेको टाइममा हायर गर्छु है। अनि कसैले अब जस्तै भनौँ अब उता साइम्बु अनि देखि नै फोन गरेको छ कति अब यहाँ कुकुर यस्तो बिमारी रहेछ यस्तो तर उहाँहरूको कल हामीले एउटा पनि इग्नोर गरेको छैन। गाह्रो तपाईँहरूलाई चाहिँ के छ कुकुरहरू कतै घाइते भयो कतै बिरामी भयो भने थाहा पाएपछि उहाँहरूले तपाईँहरूलाई फोन गर्नुहुन्छ? उहाँहरूले फोन गर्नुहुन्छ। हामीले अनि हाम्रो त्यो फेसबुकमा पेज पनि छ अनि लिबरेसन स्टेट डग सोसाइटी नेपाल अनि त्यहाँ हामीले फोन नम्बर पनि राखेको छ अनि त्यही अब फेसबुकबाट मेसेज पनि गर्नुहुन्छ उहाँहरूले है अनि त्यहाँबाट हामी जान्छौँ अनि उपचार गर्छौँ। अनि तपाईँहरूलाई त दिनदिनै आउँछ होला होइन? हरेक दिन जस्तो आउँछ कि के छ? हरेक दिन आउँदैन। योभन्दा पहिला अब यो के भन्छ यो कोरोनाको भन्दा पहिला चाहिँ अब हप्ताको 3-4 चोटिसम्म आउँथ्यो। अहिले चाहिँ यति फोन आउँदैन रहेछ तर पनि यो बिचमा पनि हामीले कामहरू गरेछ। जस्तै अब 2 महिना अगाडि हो ऊ त के भन्छ यहाँबाट पनि फोन आयो के भन्छ पशुपतिबाट पनि फोन आयो त्यता पनि अवश्य 3-4 दिन उपचार गरे त्यता। जस्तो तपाईँलाई घाइते कुकुर बिरामी कुकुर भएको ठाउँबाट फोन आएपछि तपाईँहरू त्यहाँ पुग्नुहुन्छ अनि त्यसपछि कुकुरलाई के गर्नुहुन्छ? रेस्क्यू गरेर कहाँ ल्याउनुहुन्छ तपाईँहरूले? हाम्रो रेस्क्यू गरेर अहिले तत्काल राख्ने ठाउँ छैन किनकि यो संस्था पनि भर्खर यो स्थापना गरेको है त्यही कारणले अनि हामीले उपचार गरेर अनि डाक्टर लागेर औषधि दिएर अब त्यही सम्बन्धित व्यक्तिहरू त्यो जुन को नजिक छ है उहाँको हातमा औषधि दिन्छु है अनि त्यही कारणले डाक्टर पनि पछि फेरि 2-3 दिन पछि पनि जरुरत पर्छ कि भनेर फेरि डाक्टर लगेर फेरि उपचार गर्छ त्यहाँ। तपाईँहरू लामाहरू यसरी कुकुर संरक्षणको लागि घाइते कुकुरहरूको उपचारको लागि जसरी लाग्नुभयो हजुर यसको फिडब्याक चाहिँ कस्तो आयो तपाईँहरूलाई? फिडब्याक अहिलेसम्म एकदम राम्रो आइरहेछ फिडब्याक किनकि अब योभन्दा पहिला अब लामाहरूले पनि धेरै सोसल वर्क त गर्नुभएको छ है तर यो कुकुरको चाहिँ अनि खासै मैले यति देखेन है अनि उहाँ गुरुजीले पनि अब यो कुकुरको संस्था स्थापना गरेर यता पब्लिकबाट फिडब्याक एकदम राम्रो आइरहेछ। तपाईँहरूलाई जस्तो यसमा लाग्ने खर्चहरूको सपोर्ट चाहिँ कसले गर्छ? हाम्रो यो खर्च भनेर अब कसैले अब हुन्छ नि एनिमल लभरहरू हुन्छ है उहाँहरूले अनि फन्ड गर्नुहुन्छ है त्यहीँबाट हुन्छ च्यारिटीबाट भनौँ न। त्यस अहिलेसम्म गाह्रो भएको छैन? अहिलेसम्म गाह्रो भनेर अब यति खासै गाह्रो त भएन। अब यो संस्था दर्ता गर्दाखेरि चाहिँ अलिकति गाह्रै भयो भनौँ न अलिक गाह्रै भयो। जस्तो हाम्रो संस्कारमा चाहिँ कुकुरलाई एकदमै विशेष महत्त्व दिएको पाइन्छ धार्मिक रूपमा सांस्कृतिक रूपमा पनि। हजुर हजुर। यता बौद्ध धर्ममा चाहिँ कुकुरको स्थान कसरी छ के कसरी वर्णन गरिएको? बौद्ध धर्ममा अब सम्पूर्ण प्राणीलाई नै एकदमै अब आफ्नो के भन्छ आमारूपी प्राणी भन्छ नि त है। अब बौद्ध धर्मको एउटा शिक्षा भनौँ सिद्धान्तमा हेराइ भन्नु सम्पूर्ण प्राणीमा कुनै पनि अब थिचोमिचो छैन है सबै एउटै सम्मान। जस्तै अब यो जन्मको बाउ आमा पनि हुनसक्छ पहिला जन्मको नि अब भइसकेको हामीले अनगन्ती जन्म लिइसक्यो है अब फ्युचरमा अब भविष्यमा हुने होला त्यही कारणले अब हाम्रो एकदमै समान सम्पूर्ण प्राणीमा एकदमै समान छ अनि त्यही कारणले समान रूपमा हेर्छु एकदमै। जस्तै यो कुकुरहरू अथवा जनावरहरूलाई यसरी संरक्षण गर्नु माया गर्नु र समस्यामा परेकाहरूलाई उपचार गर्नु घाइतेहरूलाई बिरामीहरूलाई यो चाहिँ बौद्ध धर्मभित्रको कुन सिद्धान्त अन्तर्गत पर्छ? करुणा अथवा यस्तो के अब यो करुणा भनौँ न करुणाकै अब एउटा यो साधना भनौँ है एउटा प्र्याक्टिस है। अब यो भनेको अब
अब स्टार्टिङ पोइन्टै भनौँ न, मूल जरा यही हो भनौँ न। अब बोधिचित्तको के भन्छ साधना, अब प्र्याक्टिस भन्छ नि त है, त्यसमै पर्दछ यो। जस्तो तपाईहरूलाई चाहिँ, तपाईँ आफूलाई चाहिँ कतिको सन्तुष्ट लागेको छ यो काम, जुन काम गरिरहनु भएको छ यसले? मलाई त अब सर्वप्रथम त अब उहाँ अब खेम्बोलाई धन्यवाद दिन्छु मेरो व्यक्तिगत तर्फबाट, किनकि मलाई पनि अब एउटा अब धर्म सिकेर अनि कुनै अब के भन्छ अब दुःखमा परेको प्राणीहरूलाई होइन भनौँ, एउटा कुकुरहरूलाई पनि एउटा अब के भन्छ अब सहयोग गर्ने मौका दिनुभयो र एउटा अब मैले सिकेको काम चाहिँ अब धर्म भनौँ न है, त्यो चाहिँ अब अलिकति देखाउनु भयो। मलाई पुण्य सञ्चय गर्ने अब अवसर पनि दिनुभयो, त्यसको लागि धन्यवाद, एकदम खुसी छु म एकदमै। जस्तो मैले तपाईँहरूको यहाँ हेरेँ, जस्तो यहाँ सपोर्टरहरू हुनुहुँदो रहेछ, हजुर हजुर, लामाहरू पनि हुनुहुँदो रहेछ, अरू गृहस्थहरू पनि हुनुहुँदो रहेछ। यसको जस्तो यो संस्थालाई मोबिलाइजेसन गर्ने चाहिँ कसरी गरिरहनु भएको छ? जस्तो यहाँहरू डेली भेट्ने अथवा हप्तामा महिनामा एकचोटि भेटेर प्लानिङहरू बनाउने के कसरी गर्नुहुन्छ? यो कस्तो छ भनेर अहिले चाहिँ पेन्डेमिक टाइममा हामीले अब यति मिटिङ पनि बस्नु पाएन है, अनि नत्र हाम्रो महिनाको एकचोटि यस्तो अब बस्दै अब कहाँबाट के गर्ने, भोलिन्टियरहरू कहाँ खोज्ने, अब भोलिन्टियर पनि लिएर हामीले अनि कुकुरलाई ट्रिटमेन्ट गर्नेदेखि लिएर अनि भ्याक्सिनेसनको त्यो के भन्छ यो ऱ्याबिजको भ्याक्सिनेसन लाउनेदेखि लिएर हामीले अब भनौँ न महिनाको एकचोटि जति सल्लाह भइरहन्छ यताउता। जस्तो तपाईँहरूलाई यो काठमाडौँभित्रका सहरभित्रका पशुहरूलाई उपचार गर्ने भनेर सरकारी अस्पताल पनि छ ललितपुरमा, हजुर लगनखेलमा। हजुर, तपाईँहरूले यहाँ केही सहकारी गर्नुभएको छ, केही कन्ट्याक्ट गर्नुभएको छ? हामीले अहिलेसम्म कन्ट्याक्ट पनि गरेको छैन त्यो अब सरकारी अस्पतालहरूबाट, यता कन्ट्याक्ट पनि गरेको छैन, किनकि यसमा चाहिँ अलिकति अब अज्ञानै छु भनौँ, यसको बारेमा अलिक थाहा छैन। जस्तो तपाईँहरूले चाहिँ अब संस्थागत रूपमा त्यहाँ गएर कुरा गर्नुभयो भने सायद यहाँबाट पनि तपाईँहरूलाई सपोर्ट हुन्छ? मेरो विचारमा हुन्छ जस्तो लाग्छ, तर हामीले अहिलेसम्म रिक्वेस्ट गरेको छैन। उहाँहरूसँग चाहिँ एनिमल एम्बुलेन्स पनि छ उहाँहरूसँग? हजुर, जस्तो कतिपय लान नसकिनेहरू छ भने उहाँहरूले त्यसलाई रेस्क्यु गरेर लानु पनि सक्नुहुन्छ? हजुर, एउटा 1 महिना पहिला होला एउटा कुकुर त्यहाँ बिमार रहेछ है, हिँड्न नसक्ने, उहाँहरूले चाहिँ हामीले चाहिँ लगेर माथि क्याट सेन्टरमा 1 महिनासम्म ट्रिटमेन्ट गरेर ल्याए, उहाँहरूले सपोर्ट पनि गर्नुभएको छ, किनकि हामीले अब रेस्क्यु गरेर राख्ने ठाउँ छैन है, त्यही गरेर हामीले त्यहाँ पनि लगेर गएको थियो। यसमा जस्तो अब तपाईँहरूको अब फ्युचर प्लानहरू के छ यसमा? कसरी यसलाई जस्तो काठमाडौँमा मात्रै सीमित राख्ने हो कि नेपालको अन्य सहरहरूमा पनि फैलाउने, के छ तपाईँहरूको? अब यति अब यो हाम्रो यो प्रोजेक्ट राम्रो भयो भने, अब सपोर्टर राम्रो पायो भने, अनि अब यसले चाहिँ अब नेपालभरि नै अब लागू गराउँछु सोचमा पनि छु। अनि अब अलिकति यो संस्थाको कुरा छोडेर तपाईँको व्यक्तिगत कुरातिर आउँ। हजुर, जस्तो यहाँ 10-11 वर्षमै लामा जीवनमा प्रवेश गर्नुभयो। हजुर हजुर, र अहिले सम्भवतः आचार्य सकाइसक्नु भएको छ। हजुर, यो बिचमा चाहिँ यहाँले बौद्ध धर्म भनेर, दर्शन भनेर के बुझ्नुभयो यहाँले चाहिँ? के रहेछ यो बौद्ध धर्म दर्शन भनेको? तपाईँको अब यो मेरो व्यक्तिगत हिसाबबाट यो अब शास्त्र पढेर मात्र बुझ्दैन रहेछ यो, यसमा अब आफ्नो अब प्र्याक्टिस पनि अब भनौँ न अब व्यवहारमा पनि उतार्नु सक्नु पर्दो रहेछ है, त्यो गरेर मात्र बुझ्दो रहेछ। यो पढेर मात्र हाम्रो बौद्ध धर्म भनेको अब भनौँ न अब 25% जति बुझ्छ होला। अनि यो भनेको एकदमै अब बौद्ध धर्म भनेको एकदमै अब मान्छेको अब जीवन कसरी यापन गर्ने, धार्मिक अब भनौँ न अब धर्मको अब सोचबाट होइन, राम्ररी कसरी जीवन यापन गर्ने भन्ने एउटा के भन्छ पोजिटिभ वेबाट है जीवनयापन गर्ने एउटा उपाय पनि रहेछ। अनि अब सम्पूर्ण दुःखबाट मुक्त हुनेको एउटा भनौँ न है, अब जन्म मृत्युबाट मुक्त हुनेको एउटा उपाय पनि रहेछ यो एउटा, त्यो रहेछ। जस्तो अहिले चाहिँ अब जस्तो यो आधुनिकताको नाममा चाहिँ हजुर, जस्तो हाम्रा पूर्वीय धर्म संस्कारहरू यसलाई बिर्सँदै छोड्दै जाने छ नि, जस्तो तपाईँ जस्तो युवाहरूमा चाहिँ हजुर, यो जो चाहिँ अब बौद्ध धर्म जुन परम्परागत रूपमै यसलाई यो दर्शन, यो धर्म, यो संस्कारमा चल्दै आइरहनु भएको छ, हजुर, यो समुदायभित्रका युवाहरूमा चाहिँ अहिले यो धर्मप्रतिको उहाँहरूको रुचि धारणा कस्तो रहेको पाउनुहुन्छ यहाँले? मेरो विचारमा अब प्रायः जस्तो अब हाम्रो अब नेपालमा बुद्ध जन्मेको देश है, बुद्ध जन्मेको देश भनेर हामी गर्व गर्छौँ, गर्वको साथ पनि भन्छौँ होइन। तर बुद्धले अब कुन शिक्षा दिनुभएको छ है, त्यो शिक्षा कति महत्त्व रहेछ भनेर अब युवाहरूले अब नबुझेको कारणले पनि है बौद्ध धर्ममा अब शिक्षापट्टि चाहिँ नलागेर एउटा प्राइड फिलबाट गर्वपट्टि चाहिँ लागिरहेछ है, त्यो पनि एउटा राम्रै कुरा हो। तर हाम्रो अब बौद्ध शिक्षापट्टि उहाँहरूले पनि जोड दियो भने त अनि आजकल त भनौँ न युवाहरूमा पनि रुचि छ, एकदम रुचि छ आजकल। खासमा युवाहरूको चाहिँ कस्तो कुरामा रुचि छ उहाँहरूको? उहाँहरूको विशेष रुचि भनेको अब यही भनौँ न बौद्ध धर्ममा अब के भन्छ
बौद्ध धर्ममा अब यो रुचि भन्नाले उहाँहरूले अब यो शिक्षा चाहिँ अब एकदमै महत्त्वपूर्ण रहेछ र अब यो शिक्षा भनेको अब तपाईँहरूले अब आजकल यो वेस्टर्न कन्ट्रीहरूको मान्छेले नै एकदम यो बौद्ध धर्ममा रुचि दिएर आएर रहेछ है। अब हामीले पनि रुचि दिनु पर्ला किनकि अब बुद्ध भनेको नेपालमा जन्मेको होइन, अब आफ्नै सन्तानले दिएको शिक्षाले चाहिँ आफूले नै अब प्रिसिभ गर्नुपर्दो रहेछ, संरक्षण गर्नुपर्दो रहेछ भनेर उहाँको आफ्नो गर्वले पनि अनि त्यतिकै पनि अब बुद्ध धर्ममा रुचि जगाएको चाहिँ मैले देखेको छ। जस्तो धेरै विद्वानहरूले चाहिँ के भन्नुहुन्छ भने बुद्ध नेपालमा जन्मिएको भनेर नेपालीहरूले चाहिँ के थाहा छ, त्यसबाहेक चाहिँ बुद्धका शिक्षाहरू के हुन्, बुद्धको शिक्षाको महत्त्व हाम्रो प्र्याक्टिकल जीवनमा के छ भन्ने कुरा चाहिँ धेरै बुझेको छैनन् भनेर भन्नुहुन्छ। यो कुरा चाहिँ तपाईँलाई कस्तो लाग्छ? त्यो कुरा भनौँ अब 50% राइट भन्छु म, किनकि आजकल अब हाम्रो अब नेपाल पनि अब शिक्षाको रूपमा धेरै अगाडि बसेको, विगत जस्तो छैन है किन है। विगतमा हो भने अब हाम्रो अब शिक्षाको बारेमा अलिक कमजोरी थियो है। अब 50% चाहिँ राइट हो, यो कुरा सही हो, किनकि अब हामीले अब बुद्ध धर्मको बारेमा अब यति शिक्षा पनि अब शिक्षाको यो अवसर पनि पाएको थिएन होला विगतमा के कारणले पनि होइन। अनि त्यही कारणले अनि अब भनौँ न 50% राइट हो, किनकि अब जोङ्सर खिम्चेन उहाँ तपाईँले चिन्नुहुन्छ होला, उहाँले के भन्नुभएको थियो भनेर एउटा नेपालीलाई विश्वले चिन्यो। उहाँले मैले अझ मेरो प्रश्न पनि उहाँकै भनाइबाट थियो। हजुर हजुर, तर नेपाली आफ्नै नेपालीले बुद्धलाई चिन्नु भयो, बुद्ध चिन्नु हो त्यस्तै, त्यही हो। सम्भवतः यो कुरामा धेरै सत्यता पनि छ। सत्यता छ, त्यो कुरा सही हो। जस्तो यो अब बुद्ध शिक्षामा चाहिँ जस्तो तपाईँहरूको समुदाय हामी जुन धार्मिक रूपमा चाहिँ जन्मजातै संस्कारहरू सिक्छौँ, बुद्ध धर्मको बारेमा धेरै कुरा थाहा पाउँछौँ। यो सँगसँगै जसरी यसरी गुम्बाहरूमा जसरी अहिले विश्वविद्यालयहरूमा औपचारिक शिक्षा हुन्छ नि, यो कतिको आवश्यक छ? यो आवश्यक छ, यो आवश्यक छ, किनकि अब कम्युनिकेसनको लागि त्यो आवश्यकता छ। जस्तै यो औपचारिक शिक्षा लिनु र नलिनुमा चाहिँ के फरक रहेछ? पढ्नु र नपढ्नुमा अलिक फरक छ धेरै। पढ्यो भने अब बुझ्छ होइन, अब राम्रोसँग बुझ्छ है। अब यदि पढेन भने अब धर्मपट्टि श्रद्धा भए पनि है, अब एउटा अब धर्मपट्टि श्रद्धा भए तापनि अब अलि शिक्षा नभएको कारणले गर्दाखेरि चाहिँ अनि अलि अब व्यवहारमा पनि भयो, अब त्यो आफ्नो साधना गर्ने बेला पनि भयो, अलिकति त्यसमा चाहिँ डिपेन्ड हुन्छ, अलिकति डिफ्रेन्स हुँदो रहेछ, अलिक फरकै पर्छ त्यसमा। बुझेको अब राम्रो जस्तो लाग्यो मेरो विचार। हस्, यहाँको समयको लागि धन्यवाद। हुन्छ, ल धन्यवाद हजुरलाई पनि। दर्शकबिन, आज हामीले एनबी टकमा छाडा कुकुर कल्याण समाज नेपालका भाइस प्रेसिडेन्ट मिङमार शेर्पासँगको कुराकानी गऱ्यौँ। उहाँसँग आज हामीले बौद्ध धर्म र दर्शन सँगसँगै उहाँले चाहिँ काठमाडौँका छाडा कुकुरहरूको व्यवस्थापनका लागि गरिरहनु भएको योगदानको विषयमा पनि छलफल गऱ्यौँ। र अन्य यस्तै छलफल, यस्तै कुराकानीहरूका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। नमस्कार।